Hello everyone. I don't want to talk much about the COVID 19 and the current situation. As you all know and facing it. Stay home, stay safe with your families. That's all I can say. And I want to thanks a lot to all the healthcare workers all around the world. They are worth more than anything and anyone. They are the real heroes, the real fighters who are fighting to save our lives. And rest in peace to all the innocent lives who lost their life fighting with COVID 19. And the situation is still out of control and out of our hand. So, here I'm trying to share some messages from our healthcare workers. Hope you like it. So, namaste to everyone. It's me Nisa Shrest, and as I'm a registered nurse, today I'm going to explain you some measures that we can adapt to protect ourselves as well as others from getting the new coronavirus, that is COVID-19. And first of all, frequently clean your hands with alcohol based products like a gel, or wash your hands with a soap and water. And while coughing and sneezing, please make sure that always cover your mouth and nose with a flexed elbow or a used tissue. And avoid close contact with anyone that has a fever, cough and difficulty in breathing. And if anyone have a fever above 104 degrees Fahrenheit and severe difficulty in breathing, then seek early medical care and provide information to the healthcare personnel. And if you have a mild respiratory symptoms or know any specific travel history, then please carefully follow the precaution which I explained to you and make sure that you stay at your home until you recover. Thank you. नमस्कार, मेरो नाम तारा थापा। म एउटा नर्स हुँ। एउटा नर्स भएको नाताले हजुरहरूलाई मलाई थाहा भएको कोरोना भाइरसको बारेमा हजुरहरूलाई थोरै जानकारी दिन चाहन्छु। सर्वप्रथम कोरोना भाइरसलाई डिफिट गर्नको लागि हामी सबै मिलेर एउटा डिटर्मिनेसन, डिसिप्लिन र टिमवर्कले कोरोना भाइरसलाई डिफिट गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। अनि यो कोरोना भाइरससँग लड्नको लागि चाहिँ हामीसँग 5वटा स्टेपहरू छ, जसमा चाहिँ हात, एल्बो, फेस, डिस्टेन्स अनि फिलको कुरा हुन्छ। हातमा सबैभन्दा पहिला हातबाट कुरा गरौँ। हातमा चाहिँ हामीले बारम्बार चाहिँ हातलाई हाइजिन राख्नुपर्छ। त्यसमा चाहिँ साबुन पानीले मिची हात धुने, अनि अल्कोहल बेस्ड सल्युसन जसमा चाहिँ सेनिटाइजर पर्छ, त्यो सेनिटाइजरले हात सफा राख्ने। अनि अर्को कुरा आउँछ एल्बोको कुरा। एल्बोको कुरामा चाहिँ हामीले स्निज गर्दाखेरि, हाँचु गर्दा या खोक्दाखेरि चाहिँ एल्बो फ्लेक्स गरेर हाँचु गर्ने, या अनि टिस्यु पेपरहरू युज गर्नुभएको छ भने त्यो टिस्यु पेपरलाई इमिडिएटली डस्टबिनमा डिस्पोज गर्ने। अनि अर्को कुरा आउँछ फेसको कुरा। फेसमा चाहिँ हाम्रो आँखा, नाक, मुख पर्ने हुनाले हामीले सकेसम्म यो फेसमा चाहिँ नछुने प्रयास गरौँ। किन भन्दाखेरि हाम्रो आँखा, नाक, मुखबाट नै हाम्रो शरीरभित्र भाइरसहरू पस्ने कारणले गर्दाखेरि सकेसम्म यो फेसलाई चाहिँ छुने कम गरौँ। अनि अर्को भनेको चाहिँ डिस्टेन्स। सोसियलाइजेसन भनेको एकदमै इम्पोर्टेन्ट छ, तर अहिलेको अवस्थामा हामी कमभन्दा कम नै सोसियलाइज हुने, अनि त्यसपछि सकेसम्म घरभित्रै बस्ने कोसिस गरौँ। अनि यदि हामी बाहिर जानु नै पर्यो भने पनि कम्तीमा पनि कोही मान्छेसँग 1 मिटरको दूरी कायम गरेर चाहिँ बाहिर निस्किन सकिन्छ। अनि अर्को भनेको चाहिँ फिलको कुरा आउँछ। फिलमा चाहिँ यदि हजुरहरूलाई अनवेल जस्तो, आफूलाई सन्चो छैन जस्तो फिल हुन्छ भने कम्पलसरी घरभित्र नै बस्नुहोस्, अनि त्यसपछि पोषणयुक्त खानेकुराहरू खानुहोस्। अनि यदि एकदमै गाह्रो भयो भने हस्पिटल जान सकिन्छ। अनि फिलमा अर्को कुरा आउँछ पोजिटिभ थटको कुरा। घरभित्र बसेर हामी धेरै क्रिएटिभ कुराहरू गर्न सकिन्छ, त्यसैले स्टे पोजिटिभ। अनि त्यसपछि अब हामी स्वास्थ्य कर्मीहरू, अरू धेरै मान्छेहरू जुन चाहिँ बाहिर गएर काम गरिराख्नु परेको छ, त्यसैले उहाँहरू हजुरलाई केयर गर्नुको लागि बाहिर निस्किनु भएको छ भने हजुरहरू पनि घरभित्रै बसेर हामीहरूलाई हेल्प गर्नुहोस्। स्टे होम, स्टे पोजिटिभ, स्टे सेफ। नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा, म मोनिका, रिप्रेजेन्टेटिङ एनएसएस कलेज अफ नर्सिङ बेङ्गलोर। अहिले सबैलाई थाहा छँदैछ कि विश्वव्यापी रूपमा कोरोना भाइरस कोभिड-19ले सबैमा प्रब्लम क्रिएट गरिरहेको छ। सो एज अ हेल्थ केयर वर्कर म हजुरहरूलाई के आग्रह गर्न चाहन्छु भने अन्टिल एन्ड अनलेस कुनै पनि इमर्जेन्सी हुँदैन, कृपया घरदेखि बाहिर ननिस्किदिनु होला। अनि यदि कुनै पनि कन्डिसनमा निस्किनु परेको छ
भने कृपया मास्क लगाएर बाहिर निस्किनुहोस् अनि सेनिटाइजरको प्रयोग गर्नुहोस्। अनि कुनै पनि मान्छेहरूसँग इन्टरेक्ट गर्नुभएको बेलामा याद गर्नुहोस् कि हात नमिलाउनुहोस्, डोन्ट हग देम, एन्ड इभन वाइल टकिङ मेन्टेन्स अ डिस्टेन्स अफ 1 मिटर। अनि घरमा आइसकेपछि पनि कुनै पनि फ्यामिली मेम्बरलाई टच गर्नुभन्दा अगाडि हातहरू धुनुहोस्। बी स्योर कि हजुरले बाहिरबाट ल्याएको सामानहरू सिधै हजुरको फ्यामिलीसँग टचमा नआएको होस्। एन्ड एट लास्ट आई वान्ट टु से एभ्री स्टे होम, स्टे सेफ। थ्याङ्क यू। नमस्ते, म मेलिना श्रेष्ठ। म भक्तपुर क्यान्सर हस्पिटलमा एज ए स्टाफ नर्स काम गरिरहेको छु। हाल विश्वव्यापी रूपमा फैलिएको महामारी कोभिड-19 यसबाट बस्नको लागि हामीले सकेसम्म साबुन पानीले राम्रोसँग हात धौँ। यदि साबुन पानीले हात धुने व्यवस्था छैन भने अल्कोहल बेस्ड सेनिटाइजरले पनि हामी हात सफा गर्न सक्दछौँ। हामीलाई सामान्य रुगाखोकी लाग्छ, सामान्य हामी बिरामी हुन्छ भने त्यसको लागि हस्पिटल गइराख्नु पर्दैन। घरेलु उपचारबाट पनि यसको समाधान गर्न सकिन्छ। यदि तपाईँलाई एकदमै गाह्रो नै छ भने मात्र हस्पिटल जाउँ। र तपाईँहरूलाई कोभिड-19 को शङ्का लाग्दछ, यदि त्यसको कुनै पनि लक्षणहरू देखिएको छ, जस्तै रुगाखोकी लाग्ने, ज्वरो आउने, सास फेर्न एकदमै गाह्रो भएको छ भने तुरुन्तै नजिकैको हस्पिटलमा गएर त्यसको उपचार गरौँ। र हामीले हाँच्यु गर्दाखेरि, खोक्दाखेरि हातले डाइरेक्ट हातले नगरौँ। हामीले टिस्यु पेपरको प्रयोग गरौँ अथवा हाम्रो कुइनाको यसरी हाँच्यु आउँदा या खोकी लाग्दा कुइनाले यसरी छेकेर मात्र खोकौँ र हाँच्यु गरौँ। त्यस पछाडि हात धोऊ र आफूले प्रयोग गरेको टिस्यु पेपरलाई त्यसलाई डस्टबिनमा फालिसके पछाडि पनि पुनः हात साबुन पानीले राम्रोसँग धुनु पर्दछ अथवा सेनिटाइज युज गर्नु पर्दछ। सरकारले निर्देशन गरे अनुसार भिडभाड धेरै नगरौँ, भिडभाडमा नजाऊ। यदि जानु नै परे पनि आफूलाई एकदमै आवश्यक काम पर्यो भने मात्र घरबाट बाहिर निस्क्यौँ। र बाहिर निस्किँदाखेरि मास्कको प्रयोग गरौँ, सोसल डिस्टेन्सिङ मेन्टेन गरौँ, हात नमिलाऊ। र हामीले हाम्रो शरीरमा कोरोना भाइरस छिर्न दिनबाट बचाउनको लागि आफ्नो आँखा, नाक, मुख सकेसम्म नछौँ। यदि छुनु परेमा पनि हामीले राम्रोसँग हात सफा गरेर मात्र छुने र त्यसलाई छोइसके पछाडि पनि राम्रोसँग हात साबुन पानीले धोऊ। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। धन्यवाद। नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ अमिषा सिंहजाली हो। म चाहिँ लुम्बिनी मेडिकलमा पढ्ने चाहिँ एउटा स्टुडेन्ट हो। मैले चाहिँ आज यो भिडियो किन गरेर आएको छु भन्दा चाहिँ हजुरहरूलाई चाहिँ अब कोरोना भाइरसको बारेमा चाहिँ के कुरा भन्नको लागि चाहिँ यो भिडियो गराएको हो। कोरोना भाइरस भनेको चाहिँ के हो भनेर हजुरहरूलाई थाहा नै छ होला। यसले गर्दा चाहिँ अब कति देश विदेशहरूमा चाहिँ अब मानिसहरूलाई चाहिँ सङ्क्रमित गराएको छ। त्यसको साथसाथै चाहिँ कति धेरै मानिसहरूको पनि मृत्यु गराइरहेको छ। हजुरले न्युज च्यानलहरू, टिभीहरूमा चाहिँ देखिराख्नु भएको छ होला। अनि हजुरको छरछिमेकीहरू या दाजुभाइहरूसँग पनि सुनिराख्नु भएको छ होला कोरोना भाइरसको बारेमा। अब यसको मुख्य लक्षणहरू चाहिँ अब ज्वरो आउनु, अनि सुक्खा खोकी लाग्नु, अनि त्यसपछि टाउको दुख्नु, अनि अरू विभिन्न यसको लक्षणहरू छ। अनि यसको रोकथामको लागि चाहिँ अब हामीले चाहिँ अब जुन सङ्क्रमित व्यक्ति हुन्छ नि कोरोना भाइरस लगाएको हो त्योसँग चाहिँ अब टाढा हुन पर्यो। अब घरबाट बाहिर निक्लिन परेन। यदि हजुर घरबाट बाहिर निक्लिनु भयो भने पनि अब हजुर चाहिँ मास्क लगाएर मास्क लगाएर चाहिँ निक्लिन सक्नुहुन्छ। अनि हजुरहरूले चाहिँ अब अरूहरू मान्छेहरूसँग चाहिँ ह्यान्डसेक गर्नु पनि भएन होइन। अनि त्यसपछि त्यसको साथसाथै चाहिँ अब कुनै पनि चिज पनि छुनु भएन। हजुरहरूले चाहिँ अब पकेट सेनिटाइजर पनि लेख्न सक्नुहुन्छ। इनकेस हजुरहरूले के चिज छुनु भयो भने पनि अब त्यो सेनिटाइजरले चाहिँ हजुर युज गर्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ अब ब्याक्टेरिया भाइरसहरू पनि मार्नलाई चाहिँ हेल्प गरेको हुन्छ। अनि हजुरहरू चाहिँ घर आउनु बित्तिकै चाहिँ अब 20 सेकेन्डसम्म चाहिँ हात धुन सक्नुहुन्छ। अनि त्यसपछि हजुरले चाहिँ अब 20 मिनटको ग्यापमा चाहिँ हजुरले चाहिँ पानी पिउनुपर्छ। अब त्यसले गर्दा चाहिँ अब हाम्रो घाँटी पनि सुक्खा हुँदैन नि त। त्यसले गर्दा चाहिँ अब त्यो सङ्क्रमित हुनलाई चाहिँ रोकथाम गर्छ। त्यसले त्यति मात्र हो चाहिँ। थ्याङ्क यू। Hello, Namaste. My name is Pasang Lama. I'm one of the registered nurse currently working in Milan Hospital. I just want to take a few minutes to address the information regarding the coronavirus or COVID-19 outbreak. COVID-19, it is one of an infectious disease which is caused by a newly discovered virus called coronavirus. People with this virus usually show symptoms like fever, dry cough, breathing difficulty and tiredness. And in some cases, people even experience diarrhea, aches and pains, runny nose and nasal congestion.
So now let me tell you some of the precautions to be followed for the prevention of coronavirus or COVID-19 outbreak. Wash your hands frequently with soap and water for at least 20 seconds, or else you can use alcohol-based hand rub. Maintain social distancing. Maintain distance of at least 1 meter or 3 feet distance between yourself or someone who is coughing and sneezing. Practice respiratory hygiene, which means cover your nose and mouth with tissue, or else you can use elbow bend technique while coughing and sneezing. Do not touch your face frequently because whenever we are touching our face with infected hands, our virus can enter into our nose, eyes and mouth, which make a pathway to enter a virus into our body. And please seek medical advice if you have any other symptoms which I have mentioned above. So that's all. Stay safe and stay home. Thank you.